guys, good morning. आज चाहिँ हामी हाइक जाँदैछौँ, डे हाइक। यहाँ ग्लेनर्कीबाट चाहिँ अमित सोल्टी, म, सोनम भाइ अनि हाम्रो हरि राई, चारजना। यहाँबाट कोलन्स बेल हुँदै कोलन्स क्याप माउन्ट वेलिङटनको पछाडि यो चाहिँ 4-5 घन्टाको हाइक हो। हेरौँ कस्तो हुन्छ है त गाइज। गाह्रो होला सोल्टी? हुँदैछ है गाई। यो ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ हैन? त्यस्तो चाहिँ दामी। पुग्यो हैन? ठिक छ नि। त्यो डाँडा छ नि सोल्टी, खस्रो डाँडा? त्यो खस्रो छ नि, चुचो डाँडा। यो ठाउँको डिस्क्रिप्सन चाहिँ तल लिङ्कमा हेर्नु हैन नि? ल यता हाम्रो हरि सर, सोनम भाइ, अमित सर, आशिष बोस। ल आजको हाइकिङ चाहिँ हाम्रो यहाँबाट टक्क सुरु भयो गाइस। कम अन, इन्जोय ताजमेनिया हैन, एक्सप्लोर द पोसिबिलिटिज। ब्लग गर्दा चाहिँ हामीले अलि राम्रो डिस्क्राइब गरौँ भने चाहिँ मजा आउँछ। ल दाइ, अब यो ठाउँलाई चाहिँ हामीलाई होबरदेखि आउनु के कति लाग्यो टाइम? हल्का होबाट हाम्रो ठाउँबाट त धेरै लागेन, त्यस्तै 20-25 मिनट 20-25 मिनटको ड्राइभमा यस्तो राम्रो ठाउँ आउनु पाइन्छ नि त दाइ? एकैछिनमा यहाँ त एकदम प्रकृतिको एकदम नजिक काखमा हेर्नु त। काखमै छौँ हामी चाहिँ कहाँ टाढा टाढा घुम्न गइरहेछौँ कि। त्यही त यहाँ लेखेको छ आज हाम्रो चाहिँ यो फरेस्ट ट्रेलबाट हो। ल आधी घन्टाको हिँडाइमा अहिले हामी सबैलाई गर्मी भइसकेर चाहिँ सबैले ज्याकेट खोलिसकेको अवस्था। चिसो छ तर हामीले गर्मी बनाइदिइसकेको छौँ आज। उहाँ चाहिँ हाम्रो यहाँको ज्येष्ठ नागरिक सबैभन्दा। हाउ यु फिलिङ माइट? सामाजिक सञ्जालमा त्यस्तो उमेरको कुरा नगरौँ है। आऊ दादा। सेफ्टीको लागि डोरी पनि छ यहाँ चाहिँ, थोरै मेन्टेनेन्स। 1 घन्टा हिँड्यो होला है? कति? 1 घन्टा 10 मिनट हिँडिएछ। ताजमेनियाको होबर्ट सहरबाट 25 मिनटको ड्राइभमा 1.5 घन्टाको उकालो हिँडाइ। तर लगाएछ। अब अहिले हामी चाहिँ फाइनली अलमोस्ट माथि हाइटमा आइपुगेका छौँ। अनि यो भिडियो हेर्नु होला, ताजमेनिया घुम्नु होला तपाईँहरू। सधैँ काममा आफ्नो पारिवारिक समस्यामा मात्रै अड्केर नबस्नु होला। अब समस्या आफ्नो ठाउँमा छ, कहिलेकाहीँ यसो मानसिक सन्तुलनलाई चाहिँ स्थिर राख्नुको लागि वन जङ्गल डाँडाकाँडा एकदम आवश्यक छ। अनि यो भिडियो चाहिँ हामीलाई जेब्रा क्लोथिङ र निर्वाणा रिपेयर्स ग्लेनर्कीबाट स्पोन्सर हो। स्पोन्सर त भने तर यो ठाउँको डिस्क्रिप्सन चाहिँ तल लिङ्कमा हेर्नु होला। खाएको पनि दामी के हो? अब यो डाँडा चढ्नु त अब हामी चाहिँ यहाँ आजको यात्राको आधी बाटोमा आइपुगेका छौँ होइन? यो माउन्टेनमा हामी चढ्दैछौँ आज। अनि पहिला चाहिँ यहाँ जान्छौँ हामी यो सानो हटमा गएर खाजा खान्छौँ, हग्छौँ। हाम्रो चाहिँ अब यहाँ ब्रेकफास्ट ब्रेक भनौँ न, टी ब्रेक। मनलाई काम गर्न पाइरहेछ नि त होइन?
यसमा भरौँ नि त प्युर वाटर हुन्छ वेलिङटन वाटर ट्रेकको सबैभन्दा चिलमा चिलमा यहाँ गाउँघरतिर आफ्नै गाउँघरतिर हिँड्ने जस्तो कमान्डोको क्या फोटो पनि खिच्ने ठाउँ जस्तो लाग्यो अनि भाइ हेर त आश त गर्नु पर्दो रहेछ नि त होइन चस्मा भेट्यो नि चस्मा हेरेछ नि सोल्टी है सोल्टी बिस्तारै धेरै ठुलो रहेछ नि सोल्टी सक्यो आजलाई दामी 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 ल यो चाहिँ स्टार्टिङ पोइन्ट यो चाहिँ रेस्ट गर्ने ठाउँ पिकनिक स्पोट ल त अनि आजको कस्तो भयो दामी भयो चाहिँ एकदम एडभेन्चर मौसमले पनि साथ दियो है पनि राम्रो थियो घाम पनि थियो हैन अनि अरूभन्दा नि हाम्रो भाइलाई चस्मा किनिदिनु परेन होइन चस्मा नै हराएछ भेट्यो एकदम